आशिषित सभा 3 को आराधना समय भएको छ। आज स्वर्गको मूल्य र संसारको मूल्य भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। स्वर्गको मूल्य र संसारको मूल्य यी मध्ये कुनलाई बढी महत्त्व दिएको छ भन्ने कुराको आधारमा स्वर्ग राज्यप्रतिको ठूलो आशा लिएका केही मानिसहरू हुन्छन् भने सांसारिक इच्छा र लोभमा लिप्त भएर परमेश्वरको राज्यको कार्यलाई व्यवस्था गर्दै विश्वासको जीवनको समयलाई खेर फाल्ने मानिसहरू पनि हुन्छन्। त्यसो भए स्वर्गको मूल्य र संसारको मूल्य मध्ये कुन चाहिँ अझ ठूलो होला? सैद्धान्तिक दृष्टिकोणबाट स्वर्गको मूल्य ठूलो छ भनेर सबैले जवाफ दिन्छन्। तर हाम्रो विश्वासको जीवनमा कहिलेकाहीँ हाम्रो मनले स्वर्गको मूल्यलाई भन्दा संसारको मूल्यलाई नै अझ ठूलो मान्ने त्यस्तो अवस्था पनि हुन्छ। हुन त स्वर्गको मूल्यलाई मात्र अझ ठूलो मान्दै विश्वासको दौड परिश्रमसाथ दौडिरहनुभएका सन्तहरू पनि हुनुहुन्छ। हामीले अहिलेसम्म विश्वासको जीवन जिउने क्रममा संसारको मूल्यलाई अझ धेरै महत्त्व दिँदै मण्डली आउँदा मात्र स्वर्गको मूल्यबारे सोच्ने गरेका पो छौँ कि यसबारे आज हामीहरू सँगै सोची हेरौँ। संसारको मूल्य र स्वर्गको मूल्यबारे सोच्दा संसारको मूल्यलाई अझ महत्त्व दिएका मानिसहरू संसारका थोकहरूबारे धेरै कुरा गर्दै जिरहेका देख्न सकिन्छ। ती मानिसहरूमा त्यस्तो पृथक विशेषता देख्न सकिन्छ। स्वर्गका कुराहरूलाई अझ मूल्यवान ठान्ने मानिसहरू भने दिनहुँ परमेश्वरको वचन अध्ययन गर्दै संसारका जातिहरूलाई आशिषित असल खबर सुनाउँदै जिरहेका छन्। भनिन्छ हामीले बोलेका कुराहरू 98% जति हाम्रो मस्तिष्कमा खोपिन्छ। त्यसो भए स्वर्गको बारेमा धेरै कुरा गर्ने मानिसहरू चाहिँ नि त आन्साङ्गुजुलाई विश्वास गरेर मुक्ति पाऊँ, निष्ठाचार मानेर अनन्त जीवन पाऊँ, स्वर्गीय मातालाई विश्वास गरेर सँगै स्वर्ग जाउँ। हर समय यस्तो बोली बोल्ने मानिसहरू छन् भने त्यस्तो बोली नबोल्नेहरू पनि छन्। त्यसो भए कस्ता मानिसहरूको मस्तिष्कमा स्वर्गको मूल्य अझ गहिरो गरी खोपिनेछ होला? लगनशीलताका साथ प्रचार गर्ने, लगनशीलताका साथ परमेश्वरको वचन गवाइदिने अनि परमेश्वरको वचनभित्र जिउने मानिसहरूको मस्तिष्कमा परमेश्वरको वचन अझ गहिरो गरी खोपिनेछ नि, होइन र? यसकारण परमेश्वरले हामीलाई के गर भनेर भन्नुभयो? समय र बेसमयमा वचन प्रचार गर। बाइबलका 66 वटा पुस्तकहरूमा यस्तो वचन दिइएको छ। त्यसो गर्ने मानिसहरूले सधैँ स्वर्गको मूल्यलाई अझ धेरै महत्त्व दिन्छन्। तर त्यसो नगरी सधैँ यस संसारका कुराहरूको धेरै चर्चा गर्दै जिउने मानिसहरू चाहिँ नि त भनिन्छ बोलेको कुरा बाहिर निस्केपछि 98% जति मस्तिष्कमा पुगेर त्यहाँ खोपिन्छ। त्यसो हुँदा स्वर्गका कुराहरूभन्दा संसारका कुराहरू नै अझ धेरै खोपिन्छ नि, होइन र? संसारमा जिउने क्रममा त्यसो हुने गर्छ। तिनीहरूमा संसारका कुराहरू अझ धेरै खोपिनु स्वाभाविक हुने, होइन र? त्यसैले हामी चाहिँ परमेश्वरले सिकाउनु भएको कुरा धेरै बोल्ने गरौँ। धन्यवाद, म आभारी छु। आज म साँच्चै खुसी छु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको उज्जवल भविष्यले मलाई पर्खिरहेकोले म यति खुसी छु कि व्यक्त नै गर्न सक्दिनँ। यस्तो स्वर्गीय भाषा धेरै बोल्न प्रयत्न गर्ने हामीहरू हुनुपर्छ। म निराश छु, एक्लो छु, थकित छु। आजको कुराले म आजित भएको छु। यस्ता अभिव्यक्तिहरू प्रयोग गरियो भने ती बोलीहरू 98% जति हाम्रो मस्तिष्कमा खोपिन्छ र मस्तिष्कको अचेतन भागमा लुक्न पुग्छ। अनि हामी आफूले पनि थाहा नपाई त्यसले पछि गएर व्यक्तित्वको रूप लिने अवस्था हुन्छ। केही दिन अघि मैले एउटा इमेल प्राप्त गरेको थिएँ। त्यसको विषयवस्तुमा यस्तो कुरा लेखिएको थियो, अचेतन अवस्थाभित्र हाम्रो मस्तिष्कमा खोपिएको एउटा नकारात्मक शब्दलाई हटाउनको लागि 1000 वटा सकारात्मक शब्दहरूको आवश्यकता पर्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, आज यो क्षणदेखि नै एक शब्द बोल्दा पनि सांसारिक बोली प्रयोग नगरौँ।
बरु अरूसँग बोल्दै पछि स्वर्गको बोली धेरै र बारम्बार बोल्ने गरौँ। यसको निम्ति हामीले सत्यता, प्रस्तुति, लगनशीलताका साथ अभ्यास गर्नुपर्छ। अन्य मानिसहरूलाई, पितामातालाई विश्वास गरेर सँगै स्वर्ग जाउँ, अनन्त जीवन पाऊँ, पाप क्षमा पाऊँ भनेर लगातार सुनाउनुपर्छ। हामीले दैनिक जीवनमा ती कार्यहरू गर्नु उत्तम हुन्छ, किनभने यो नै हाम्रो मस्तिष्कमा दिनहुँ यस्ता कुराहरू खोपेर स्वर्गको अपार मूल्यलाई अझ धेरै महसुस गर्ने उत्तम तरिका हो। आज हामीहरू स्वर्गको मूल्य र संसारको मूल्यलाई तुलना गरिरहेका छौँ। केवल एउटा नकारात्मक शब्दलाई मस्तिष्कबाट हटाउन हजारवटा सकारात्मक शब्दहरू आवश्यक हुन्छ भनिएकोले हामीहरू बोल्दा एकदमै होसियार हुनुपर्छ भन्ने कुरा महसुस गर्न सकिन्छ नि। त्यो इमेल पाएपछि मैले पनि यसरी सोच्न पुगेँ, मैले जथाभावी बोल्न नहुने रहेछ, बोल्दा होसियार हुनुपर्ने रहेछ। परमेश्वर साथमा हुनुभएकोले सुसमाचारको कार्य गर्दा म किन डराउने? अझ मैले जोसिलो विश्वास लिएर सियोनका परिवारहरूसँगै स्वर्गतर्फ अझ परिश्रम साथ दौडनुपर्छ। त्यसैले हिजो राति मैले लामो समयपछि आफैलाई एकपटक यसो भने, म साँच्चै खुसी छु। म धन्यवादी हुनुपर्ने कुराहरू धेरै छन्। परमेश्वरले मेरो निम्ति स्वर्गमा राजकीय पुजारीको पद समेत तयार गर्नु भएर म चाँडो फर्कने त्यो दिनलाई पर्खदै हुनुहुन्छ। के म जस्तो स्वर्गको पापी त्यो अनुग्रह पाउन योग्य छु र भनेर सोच्दै पछि हृदय प्रफुल्लित हुन्छ। ती कुराहरू मैले आफूलाई बारम्बार भनिहेरेँ, किनभने बोलेको कुरा चाहिँ 98% जति मस्तिष्कमा खोपिएर मस्तिष्कको अचेतन भागमा लुकेर बस्छ। मनमा नै सोच्नुभन्दा आवाज निकालेर एकपटक त्यसरी भनिहेर्दा साँच्चै फरक महसुस भयो। त्यसैले मैले यसबारे साँच्चै गहिरेर सोचेँ। म चाँडै नै स्वर्ग जानेछु। अनन्त स्वर्गमा लाखौं स्वर्गदूतहरूको साथमा स्वर्गीय पिता, स्वर्गीय माता र स्वर्गका परिवारहरूसँगै म सिङ्गो ब्रह्माण्डको भ्रमण गर्नेछु। मेरो मनमा अचानक यस्ता सोचाइहरू आयो। हुन त अन्य दिनहरूमा पनि परमेश्वरभित्र म शान्तिसँग जिरहेको थिएँ, तर विशेष गरी त्यो रात सुत्नु अघि ती कुराहरू सिधै मुखद्वारा धेरै अभिव्यक्त गर्ने क्रममा परमेश्वरलाई धन्यवाद चढाउने कुराहरू धेरै निस्के, जुन कुराहरूबारे मैले पहिला कहिल्यै सोचेको थिइनँ। यसकारण आगामी दिनहरूमा सियोनका हामी सबै परिवारहरू परमेश्वरभित्र रहेको कुरालाई कदापि नबिर्सिकन म खुसी छु, म धन्यवादी छु, म एकदमै आनन्दित छु धेरै भन्ने गरौँ। हामी अब चाँडै नै परमेश्वरले खोलिदिनुहुने अनन्तको संसारमा प्रवेश गर्नेछौँ। यस पृथ्वीका कुराहरू क्षणिक हुन्छन्, तर स्वर्गका कुराहरू अनन्तसम्म रहनेछन्। हामीले परमेश्वरबाट अनन्तसम्म रहने कुराको प्रतिज्ञा पाएका छौँ। परमेश्वरको कार्य गर्ने अवसर अरूलाई नभएर हामीलाई दिएकोले संसारका उच्च मानिसहरूको हामीले किन लालसा गर्ने? स्वर्गसँग तुलना गरी हेर्दा यो पृथ्वी बाल्टीको एक थोपो पानी जस्तै छ भने स्वर्ग राज्यमा तयार पारिएको उत्तराधिकार चाहिँ विशाल र अनन्तको छ। आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका कुराहरू अब चाँडै नै हामीलाई दिइनेछ। आजसम्म हाम्रो मण्डलीमा भएका सबै कार्यहरू, सियोनका भाइ बहिनीहरू खोज्ने सबै प्रक्रियाहरूलाई फर्की हेर्दा हामीले पितामातालाई धन्यवाद चढाउने बोली धेरै बोल्दै पितामाता माया गर्छु भनेर धेरै भन्नुपर्ने रहेछ भने मैले महसुस गरेँ। संसारका मानिसहरूको जीवनशैली र हाम्रो जीवनशैलीलाई तुलना गरी हेर्दा हामीहरू अतुलनीय खुसीभित्र जिरहेका छौँ भनेर पुनः एकपटक महसुस भयो। यो कुराले जस्तोसुकै कठिनाइहरू आए पनि स्वर्ग जसरी भए पनि जानेछु भन्ने मेरो दृढ सङ्कल्पलाई पुनः एकपटक नयाँ तुल्याउन मलाई अभिप्रेरित गर्यो। यसकारण आजको यो क्षणदेखि भए पनि सियोनका परिवारहरूले धन्यवाद, म खुसी छु, हर्षित छु। मेरो निम्ति उज्जवल भविष्यको बाटो खोलिदिनुभएका पितामातालाई साँच्चै धन्यवाद चढाउँदछु। जस्तोसुकै कठिनाइहरू आए पनि पितामाताले जता डोर्याउनुहुन्छ अन्त्यसम्म पछ्याउनेछु।
यसरी लगातार भनिहेर्नुहोस्, म निराश छु भनेर निराशाजनक कुराहरू लगातार भन्ने मानिसहरूमा निराशाजनक कुराहरू सृजना हुनेछन्। एउटा नकारात्मक शब्दलाई हटाउनको लागि हजारवटा सकारात्मक शब्दहरू चाहिने भएकोले हामीले नकारात्मक बोली मुखबाट बाहिर निकाल्नु हुँदैन। आज यो सभा 3द्वारा हामीलाई आशिष दिनुहुने परमेश्वरलाई धन्यवाद चढाउँ। 2000 वर्ष अघि येशूजुले स्वर्ग उचालिनु अघि चेलाहरूलाई तिमीहरूका निम्ति ठाउँ तयार पार्न म पहिला गइरहेछु भनेर अग्रिम रूपमा सिकाउनु भए जस्तै स्वर्गीय पिताले हामीहरू स्वर्ग गएपछि बस्ने ठाउँ अहिले तयार पार्दै हुनुहुन्छ। त्यो अनुग्रहपूर्ण संसारलाई सोची हेर्दा के त्यसलाई क्षणिक र अस्थायी यो संसारको मूल्यसँग तुलना गर्न सकिन्छ र? अहिले संसारको दृष्टिकोणबाट हेर्दा हाम्रो जीवन अलिक कमजोर र पिछडिएको जस्तो देखिए तापनि स्वर्गको मूल्यको दृष्टिकोणबाट हेर्ने हो भने साँच्चै तुलना नै गर्न नसकिने स्थानमा हामीहरू छौँ। त्यो कुरालाई हामीहरू महसुस गरौँ। सुरुको मण्डलीको समयमा कहिले गुफाहरू, कहिले मरुभूमि र पहाडहरूतिर भागेर गई विश्वास कायम राखेका सन्तहरूलाई सोच्दै हामीहरू स्वर्गको मूल्य र यो संसारको मूल्यलाई एकपटक तुलना गरौँ। स्वर्गको मूल्य कति महत्त्वपूर्ण, महिमामय र भव्य छ भन्ने कुरालाई दिनहुँ ठुलो स्वरले भन्ने गरौँ। हामीले अहिले सुनिरहेको खबरलाई असल खबर पनि भनिन्छ। आशिषित खबर भन्ने अर्थमा यसलाई सुसमाचार भनिएको होइन र? हामीले लगनशीलताका साथ सुसमाचार सुनाउनुपर्छ। हामी 2 कोरिन्थी अध्याय 4 को पद 16 मा हेरौँ। अध्याय 4 को पद 16 मा, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिरी मनुष्य त नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्य त चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन् भनिएको छ। अदृश्य कुरा भन्नाले स्वर्ग भन्ने अर्थ हुने होइन र? अनन्तसम्म रहने परमेश्वरको संसारलाई यहाँ अदृश्य कुरा भनेर अभिव्यक्त गरिएको छ। दृश्य कुरा भन्नाले हामीले देख्न सक्ने यो भौतिक संसार भन्ने अर्थ हो। यो तेस्रो आयामिक संसारका कुराहरू सबै क्षणिक हुन्। युवा अवस्था क्षणिक हुन्छ अनि हाम्रो स्वामित्वमा रहेका कुराहरू पनि क्षणभरको लागि लिएको जस्तो मात्र हो। यो संसारबाट बिदा हुँदा ती सबैलाई छोडेर जानुपर्ने हुन्छ। त्यसपछि गइने ठाउँ नै अनन्त संसार होइन र? दृश्य कुराहरू सबै क्षणिक हुन्छन्। ती साँच्चै एकैछिनको लागि मात्र रहन्छन्। ती सबै कुराहरू क्षणभरको लागि रहेर बिजुली जस्तै हराइजान्छन्। यद्यपि स्वर्गका कुराहरू चाहिँ नि त स्वर्गको निम्ति गरेको परिश्रम हराउँदैन। प्रचार गरेका सबै कुराहरू हाम्रो मस्तिष्कमा खोपिएर त्यसले आत्मिक व्यक्तित्व निर्माण गरी विश्वासको जग बसाल्ने कार्य गर्दछ। हामीसँग दिनानुदिन स्वर्गको मूल्यलाई महसुस गर्ने अवसर छ नि, होइन र? सुसमाचार प्रचार गर्ने सबै समय चाहिँ स्वर्गको मूल्यलाई हाम्रो मस्तिष्कहरूमा अझ गहिरो गरी खोप्ने समय हो भन्न सकिन्छ। यसकारण बाइबलमा के गर भनिएको छ? समय र बेसमयमा परमेश्वरको वचन प्रचार गर भनेर भनिएको छ। हर समय प्रचार गर्नुपर्छ भन्ने वचन बाइबलमा धेरै लेखिएको पाइन्छ। यस पृथ्वीका दृश्य कुराहरू क्षणिक हुन्छन् भने अदृश्य स्वर्गका कुराहरू अनन्तसम्म रहन्छन् भनेर परमेश्वरले भन्नुभएकोले त्यो अनन्त स्वर्गको मूल्यलाई आज हामीहरू पुनः एकपटक मनमा गहिरो गरी खोपौँ। प्रकाश अध्याय 21 मा एकपटक हेरौँ। अध्याय 21 को पद 4 मा, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले
मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फोराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ भनिएको छ। परमेश्वरको सन्तान भन्ने यो उपाधि मात्र पनि साँच्चै अद्भुत आशिष हो। यदि उहाँहरूले हामीलाई धर्मपुत्र बनाउनु भएको भए पनि ठुलो आशिष हुने थियो। तर पिता र माताले हामीलाई आफ्नो साँचो छोरा छोरीको रूपमा छाप लगाउनु भयो। यति मात्र होइन, तर परमेश्वरले हामीलाई फेरि चाहिँ मृत्यु नहुने, आँसु, शोक, पीडा र कष्ट पनि नहुने यस्तो महिमित संसारको उत्तराधिकारी बनाउने प्रतिज्ञा गर्नुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यो पृथ्वीमा यदि हामीले धेरै कुराहरू आर्जन गर्यौँ भने पनि के त्यो परमेश्वरले हामीलाई दिनुहुने उत्तराधिकारको लाखौँमा एक भाग पनि हुन्छ होला र? हुँदैन। त्यसलाई दाज्नै सकिँदैन। ब्रह्माण्डको तुलनामा परमेश्वरले यो पृथ्वीलाई केही न केहीको गर्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ। यो पृथ्वीमा हामीले धेरै कुराहरू आर्जन गर्यौँ र उच्च ज्ञान र अधिकार प्राप्त गर्यौँ भने पनि परमेश्वरले हामीलाई अनन्त स्वर्गको राज्यमा दिनुहुने कुरासँग के त्यसलाई तुलना गर्न सकिन्छ होला? यो कुनै धारावाहिक नाटक अथवा चलचित्र होइन, तर हाम्रो यथार्थता हो। हामीहरू परमेश्वरका सन्तान हुनेछौँ र फेरि चाहिँ मृत्यु र पीडा नहुने यस्तो संसार परमेश्वरले हामीलाई प्रदान गर्नुहुनेछ। यो नै हाम्रो यथार्थता हो। भविष्यमा हामीले प्राप्त गर्ने त्यो संसार के परमेश्वरले हामीलाई पहिले देखाइदिनु भएको छैन र? त्यसैले स्वर्गको मूल्यलाई यो पृथ्वीको कुरासँग कदापि दाच्न सकिँदैन। याकुब र एसाबीच सोची हेर्दा तिनीहरू दाजुभाइ नै भए पनि याकुबलाई ज्येष्ठ अधिकारको मूल्य थाहा थियो, तर एसावलाई भने थाहा थिएन। स्वर्गको मूल्य पनि उस्तै नै हो। मूल्य जानेका मानिसहरूले चाहिँ सर्वस्व त्याग गर्नु परे पनि यसलाई कदापि छोड्दैनन्। तर महिमित स्वर्ग राज्यको मूल्य नजानेका मानिसहरूले चाहिँ सांसारिक कुरामा बढी केन्द्रित भएर आफ्नो समय खेर फाल्छन्। आज यो समयद्वारा यहाँहरू र म चाहिँ स्वर्गको मूल्यलाई अझ धेरै महसुस गर्ने र परमेश्वरले तयार पार्नुभएको महिमित संसारलाई कदापि नगुमाउने मानिसहरू हौँ। हामी पहिलो कोरिन्थी अध्याय 2 को पद 8 को वचन हेर्नेछौँ। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ भनिएको छ। परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति परमेश्वरले धेरै कुराहरू तयार पार्दै हुनुहुन्छ। ती चाहिँ आँखाले नदेखेको, कानले नसुनेको र मानिसले मनमा नसोचेको संसारका कुराहरू हुन्। त्यस्तो संसारका कुराहरू परमेश्वरले हाम्रो निम्ति तयार पार्दै हुनुहुन्छ भनिएको छ। एकचोटि त्यसको कल्पना गरौँ। त्यसो भए अनन्त संसारको कुरा अर्थात् स्वर्गको मूल्य नजानेर सांसारिक मूल्यलाई मात्र आधार मानेर जिउने मानिसहरूको अन्त्य कस्तो हुनेछ होला? हामी प्रकाश अध्याय 20 को पद 7 मा हेरौँ। अध्याय 20 को पद 7 मा 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका संख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई वशमा पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुठो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन् भनिएको छ।
यस्तो अनन्तको संसार साँच्चै नै अस्तित्वमा छ भनेर परमेश्वरले ती मानिसहरूलाई थुप्रै शिक्षाका वचनहरू दिनुहुन्छ। उहाँले धेरै अगमवक्ताहरू र परमेश्वरका सन्तानहरूद्वारा तिनीहरूलाई स्वर्ग जाउँ, नरक गइयो भने सदा सर्वदा अग्निकुण्डमा यातना भोग्नुपर्ने हुन्छ भनेर बारम्बार भन्नुहुन्छ। तर परमेश्वरले यस्तो सन्देश जति धेरै पटक दिनुभए पनि मानिसहरू स्वर्गको मूल्यलाई सोच्दैनन्। उल्टै यस संसारमा मूल्यवान ठानिएका कुराप्रति आफ्नो स्वार्थ भर्न तिनीहरू 20 वर्ष 30 वर्षको समय आँखाको एक निमिषमा खेर फाल्छन्। यो पृथ्वीमा परमेश्वरले हामीलाई स्वर्गमा आशिष थुपार्ने समय दिनुभएको छ। तर तिनीहरू चाहिँ आशिष थुपार्नुको सट्टा उल्टै त्यसलाई गुमाएर आफ्नो समय खेर फालिरहेका छन्। अन्त्यमा तिनीहरू आगो र गन्धक धन्कने कुण्डमा जानेछन्, जहाँ त्यो पशु र झुटा अगमवक्ताहरू फ्याँकिनेछन्। अध्याय 19 मा जाउँ। अध्याय 19 को पद 19 मा। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएका मैले देखेँ। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरबारद्वारा मारे र सबै पंक्षीहरूले तिनको मासु अगाउन्जेल खाए भनिएको छ। अनन्तता जब आउनेछ तब हामीलाई बन्धनमा राखेको समय र क्षेत्रको पर्खाल लोप हुनेछ। त्यसबेला अनन्तको कुरा मात्र बाँकी रहनेछ। अनन्तताको संसार हाम्रो अगाडि फैलदा हामीहरू दुईवटा मध्ये एउटा ठाउँमा जानेछौँ। एउटा चाहिँ आँखाले नदेखेको र कानले नसुनेको ठाउँ जुन परमेश्वरले तयार पार्नु भएको छ र जहाँ फेरि चाहिँ मृत्यु नै हुने छैन र शोक पीडा र कष्ट पनि हुने छैन। अनि अर्को चाहिँ आगो र गन्धक धन्कने कुण्ड, जहाँ मानिसहरू जिउँदै फालिनेछन्, जहाँ तिनीहरूको यातनाको धुवाँ सदा सर्वदा मास्तिर जानेछ। यो पृथ्वीमा सधैँ हामीले जाने ठाउँ रोज्नुपर्छ। हामीलाई दिएको अमूल्य समयलाई हामीले कदापि खेर फाल्नु हुँदैन। तर ती समयहरूमा निरन्तर आशिष थुपार्नुपर्छ र त्यो प्रक्रियामा परमेश्वरको सुसमाचार लगनशीलताको साथ गवाइदिनुपर्छ। लगनशीलताका साथ सुसमाचार प्रचार गर्नु भनेको स्वर्गको मूल्यलाई आफ्नो मनमस्तिष्कमा खोप्नु हो भन्न सकिन्छ। हामीले सबात दिन मानेर परमेश्वरले तयार गर्नुभएको अनन्त विश्रामको आशिष पाऊँ। निष्ठाचार मानेर अनन्त जीवनको आशिष पाऊँ। पिता अन्सङ्गज्यू र नयाँ यरुसलेम स्वर्गीय मातालाई विश्वास गरेर पिता माताको साथमा स्वर्गीय राज्यमा सदा सर्वदा अनन्त जीवन भोग गर्दै फेरि चाहिँ मृत्यु र पीडा नहुने तर दिनहुँ नयाँ खुसी सृष्टि हुने त्यो संसारमा अनन्तकाल रहँदा कस्तो छ भन्नुपर्छ। यो पृथ्वीमा क्षणिक जीवन जिउने क्रममा अन्य मानिसहरूले आर्जन गरेका कुराहरू हामीसँग चाहिँ नहुन पनि सक्छ। तर यसबारे पिताले हामीलाई कस्तो शिक्षा दिनुभएको छ? संसारका मान्छे म जस्तो हुन चाहन्नन्, म पनि तिनीहरू जस्तो हुन चाहन्न भन्ने शिक्षा दिनुभएको छ। संसारका मान्छे म जस्तो हुन चाहन्नन् भन्नुभएको चाहिँ तिनीहरूले पितालाई नचिनेकाले र पिता को हुनुहुन्छ भन्ने कुरा नबुझेकाले गर्दा हो। तिनीहरूले लालसा गर्ने यस संसारप्रति मलाई कति पनि लालसा छैन भन्नुभएको छ। हामीले संसारका कुराहरू धेरै आर्जन गरे पनि ती सबै क्षणिक हुन्। उच्च सरकारी ओहदा पायो तर त्यो पनि क्षणिक हो। सबै बितेर जान्छ, एकदम छिटो छिटो बितेर जान्छ नि, होइन र? यदि हामीहरू स्वर्गको मूल्यलाई सोध्छौँ भने स्वर्ग जाने बाटोमा कतै म ठेस खाना लगाउने ढुङ्गाहरूको बाटो भएर गइरहेको छु कि, अथवा मलाई स्वर्ग डोर्याउन परमेश्वरले बिछाइदिनु भएको बाटोलाई के मैले पछ्याइरहेको छु भनेर हामीले आफूलाई सोध्नुपर्छ। यो कुरामा एकचोटि आफूलाई फर्केर हेर्दै हामीलाई स्वर्ग जाने बाटो देखाइदिनुभएका पिता र माताको अनुग्रहप्रति धन्यवाद चढाउँ। हामीले अन्य कुरातिर मन डुलाउन आवश्यक छैन। हामीले पिता मातालाई भेटाइसकेकाले र स्वर्ग जाने बाटो सबै सिकेकाले के अब अन्यत्र मन डुलाइमा हामीले स्वर्गको बाटो भेटाउनेछौँ र? केवल पवित्र आत्मा
र दुलहीले यो बाटो बिछाइदिन सक्नुहुने भएकोले उहाँहरूले जो तिर्खाउँछ त्यो मौका आओस्। आएर जीवनको वचन ग्रहण गरी स्वर्ग जाने बाटो सिकोस्। क्षणिक जीवनको निम्ति होइन तर अनन्तताको निम्ति जियोस् भन्नुहुन्छ। 2000 वर्ष अघि यीशुज्यू क्रुसमा टाँगिनु हुँदाको अवस्थालाई एकैछिन फर्किहेरौँ। उहाँको दायाँ र बायाँपट्टि डाकुहरू थिए। बायाँपट्टिको डाकुले यो पृथ्वीको क्षणिक जीवनलाई मात्र सोच्यो र यीशुज्यूलाई गिल्ला र खिसी गर्ने समूहसँग मिल्यो। त्यसो गरे भने एकैछिन नै भए पनि मैले मेरो पापको माफी पाउन सक्छु कि भनेर त्यसले सोच्यो। त्यसले यो पृथ्वीको कुरालाई मात्र सोच्यो। तर दायाँपट्टिको डाकुले चाहिँ नि त त्यसले यसरी सोच्यो, हामीले त आफूले गरेको पापले गर्दा मृत्यु भोग्नु परेकोले ठिकै छ, तर यीशुज्यू त पाप रहित हुनुहुन्छ। मानव जातिको पाप सट्टामा बोकिदिन उहाँ क्रुसमा टाँगिनु भयो। जताबाट हेरे पनि उहाँ हामी जस्तो दुष्ट मानिस हुनुहुन्न। तब उसले केही कुरा महसुस गर्यो। त्यस दायाँपट्टिको डाकुले यस क्षणिक संसारतिर भन्दा परमेश्वरले खोलिदिनु भएको अनन्त संसारतिर आँखा उगार्यो। हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्, म तपाईँको पक्षमा छु। बायाँपट्टिको डाकुले तपाईँलाई अनेक किसिमको दुष्ट कुराहरू बोल्दै तपाईँको चित्त दुखाएको भए पनि तपाईँ पवित्र जन हुनुहुन्छ भन्ने कुरा म जान्दछु र विश्वास गर्दछु। तपाईँको राज्य आउँदा मलाई सम्झिदिनुहोस्। तब यीशुज्यूले त्यसलाई यस्तो प्रतिज्ञा गर्नुभयो, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। के संसारमा योभन्दा ठुलो आशिष केही हुन सक्छ होला र? जीवन र मरणको निर्णायक घडीमा दायाँपट्टिको डाकुले आश्चर्यजनक तरिकाले मुक्ति पाएको कुरा हामीहरू देख्न सक्छौँ। त्यसले केलाई सोच्यो त? बायाँपट्टिको डाकु अनि यस संसारको कुरालाई उच्च मूल्य मान्यता दिँदै येशूज्यूलाई गिल्ला र अपमान गरेका यहुदीहरूभन्दा फरक त्यस दायाँपट्टिको डाकुले चाहिँ भविष्यमा आउने संसारलाई उच्च मूल्य मान्यता दियो। यस संसारका सबै मानिसहरूबाट आकर्षण र लालसा पाउने त्यस्तो पात्र बन्नुभन्दा बरु परमेश्वरका छोराछोरी बन्नु साँच्चै कति महान र उत्कृष्ट कुरा हुने होइन र? हामीलाई प्रतिज्ञा गरिएको अनन्त स्वर्गीय संसारलाई हेर्ने हामीहरू हुनुपर्छ। पिताले संसारका मान्छे म जस्तो हुन चाहन्नन्, म पनि तिनीहरू जस्तो हुन चाहन्न भन्नुभएको छ। पिता र माताको साथमा स्वर्गमा अनन्त जीवनको आशिष उपभोग गर्ने आशा मनमा बोकेर कसो गर भनिएको छ? सधैँ आनन्दित रहो अनि सबै परिस्थितिमा कसो गर धन्यवाद देऊ। यस्तो स्वर्गीय बोली हामीले धेरै बोल्नुपर्छ। म साँच्चै धन्यवादी छु, आनन्दित छु, परमेश्वरभित्र रहन पाएकोमा साँच्चै खुसी छु। यस्तो सत्यता पाएकोमा म साँच्चै खुसी छु। यो सत्यताभित्र परमेश्वरको सुसमाचारको कार्य गर्ने मौका पाएकोमा म एकदमै खुसी छु। परमेश्वरको प्रतिज्ञाभित्र पहिले पूरा भइरहेका कार्यहरू गर्न पाएको कुरामा मात्र पनि हामीहरू अति प्रफुल्लित र धन्यवादी हुनुपर्छ। माइलो सियोनका सबै परिवारहरूले यो संसारमा मूल्यवान ठानिएका कुराहरू भन्दा स्वर्गीय राज्यको मूल्य कति महान छ भन्ने कुरालाई सधैँ सोच्नु नै छ भनी आशा गर्दछु। आज परमेश्वरले वर्षाउनु भएको स्वर्गको आशिष धेरैभन्दा धेरै पाएर परमेश्वरलाई धन्यवाद र महिमा दिँदै परमेश्वरभित्र सधैँ खुसी र आनन्दित रहने यहाँहरू र म हुन सकौँ। धन्यवाद।